Coca-Cola presents Ko Bancha Crorepati. Banking partner समृद्धिको लागि सिभिल ब्याङ्क. घर बसेरै लखपति partner Sri Steel, सिद्ध प्रविधिको शक्ति. Co-sponsors Baltra, live your home. Enchanter, the fragrance of French romance. Tata Nexon, level next. supported by डुएटले नजिक ल्याउँछ. Indica Easy by Kevin Care. Education Park. असली सुन्दरता ब्रेस्ट सिमेन्ट देशको ऊर्जा. पावरिङ नेपाल महालक्ष्मी केबल. Food partner KKFC, where the future serves you. Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ. Technology and digital partner Sunbi and Bharang Ventures. Communication partner Suru Advertising. Social media partner Meme Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising. आउनुहोस् दाजु. All the best. बस्नुहोस्. ठिक छ हैन सबै? न अंश लाग्ने, न राज हर्ने, न चोरी हुने, न भारी हुने. विद्या धनम सर्वधनम प्रधानम. ज्ञान एउटा यस्तो चिज हो न त त्यो तपाईबाट कसैले खोज्न सक्छ, न तपाईले बाँडेर त्यो कम हुन्छ. अझ भनौँ भने यो को बन्छ करोडपतिको मञ्चमा त जति ज्ञान दिन सक्नुभयो त्यति नै सम्पत्ति पनि आर्जन गर्नुहुन्छ. यहाँहरू सबैलाई वेलकम टु कोका-कोला प्रेजेन्ट्स को बन्छ करोडपति. सुजन दाहालजी महोत्तरी. हजुर, तपाईँ त चिर परिचित अनुहार हुनुहुन्छ. तपाईँको र मेरो त साइनो गाँसिसक्यो नि होइन. पहिलेको एपिसोडमा साइनो गाँसिसक्यो. हामी पहिला एकदमै गरिब थियौँ. हाम्रो घर पनि थिएन. बुवाको आर्मीको जागिर. हामीले एक साग खाने नि गाह्रो हुन्थ्यो. मम्मीले बुवाले कमाएको पैसा एक पैसा खर्च नगरिकन सबै बरु एक छाक खानेलाई दुई छाक बनाएर खाएर हाम्रो स्तर अहिलेसम्म यहाँसम्म ल्याइदिनु भएको छ. साह्रै दुःख गरी हुर्कायो. राम्रो बाटोमा लाग्ला भन्ने आश छ. एउटालाई आर्मी बनाउला भन्ने आश छ. एउटालाई डक्टर बनाउला भन्ने आश छ. बुढेसकालको सहारा हुन्छ कि भन्ने आश छ. हामी एउटा सामान्य परिवारको हौँ र हाम्रो इच्छा भनेको ठुलो छ भाइलाई MBS पढाउने. र हाम्रो फाइनेन्सियल स्तर पनि त्यति राम्रो छैन. हाम्रो ठिक्कको छ र भाइलाई चाहिँ जसरी पनि MBS पढाउने भन्ने एउटा अठोट छ हाम्रो फ्यामिलीको. र फाइनेन्सियल कन्डिसन त्यति राम्रो नभए पनि म काम गरेर भयो भने भाइलाई MBS पढाएरै छोड्छु र उसलाई एउटा सफल डक्टर, देशलाई सेवा गर्ने डक्टर बनाएरै छोड्छु. अब तपाईँलाई म फेरि वेलकम गर्न चाहन्छु. थ्याङ्क यू सर. फ्रेस हुनुहुन्छ? यस सर. हो? यस. करोडसम्म जान तयार हुनुहुन्छ? अब भाग्यले कहिलेसम्म साथ दिन्छ. म आफू त एकदम. तपाईँ रोल ओभर कन्टेस्टेन्ट हुनुहुन्छ होइन? अलिअलि अध्ययन गर्नुभयो, जेनरल नलेजलाई ब्रस अप गर्नुभयो. हजुर सर. गर्नुभयो? गरेँ. सो यु आर फुल कन्फिडेन्ट? यस सर. रेडी टु गो? यस सर. रेडी टु रक? यस सर. ओके. अनि तपाईँको साथमा को आउनु भएको छ त? आज मेरो भाइ पनि आएको छ. भाइ पनि आउनु भएको छ? पछिल्लोचोटि त उहाँ साथी मात्रै आउनु भएको थियो होइन? हजुर. तपाईँको नाम के अरे? राकेश शाह. राकेश. त्यही त, राकेश मेरो भाइको नाम पनि हो. तर तपाईँ त मेरो दाइ नै हो होइन? पहिला पनि भनेको थिएँ. अब त्यो साइनो त फेर्नु मिलेन होइन?
18 भन्दा माथि नै हुनुहुन्छ होला नि तपाईँ? ल ठिकै छ। अनि तपाईँको के छ नि? तपाईँको नाम के हो? सर मेरो नाम अनिल दाहाल हो। अनि तपाईँ के गर्नुहुन्छ अनिलजी? सर म अध्ययन गर्छु, MBBS प्रिपरेसन गर्दैछु। MBBS गर्दै हुनुहुन्छ। अनि आज दाइलाई लिएर कतिको चाहिँ नि तपाईँ विश्वास छ तपाईँलाई? सर विश्वास छ सर मलाई। हो? हजुर सर। पूर्ण भरोसा छ? पूर्ण भरोसा छ सर। दाइ अगाडि बढ्नुहुन्छ? बस अब हेरौँ सर भाग्यले कति साथ दिन्छ। हो, तर तपाईँको पछाडिबाट सपोर्ट छ? मेरो सपोर्ट छ सर, अलवेज आई सपोर्ट हिम। ल ओके सुजन दालजी, युर सो लकी होइन? तपाईँको भाइ, तपाईँको साथी पछाडिबाट सपोर्ट गर्दै हुनुहुन्छ। यतिका दर्शकहरू पनि हुनुहुन्छ, उहाँहरू पनि सबै तपाईँकै सपोर्टर हो, म लगायत। म त सबभन्दा ठुलो सपोर्टर हो। म त चाहन्छु कि तपाईँले यहाँबाट कमसेकम 50 लाख नभए 1 करोड रुपियाँ जितेर जानुहोस् है। तपाईँको एकदम हितैषी छु म यहाँ। त्यस कारण मबाट चाहिँ नि तपाईँ कुनै पनि सङ्कोच मान्नु पर्दैन। दर्शकहरू सबै सपोर्टर हुनुहुन्छ, हो कि होइन? तपाईँहरू अहिले कहाँ हुनुहुन्छ त? हो, त्यो हुनु पर्यो नि। सबैलाई एनर्जाइज गर्नु पर्यो, किनकि यो करोडपतिको मञ्च भनेकै भरपुर एनर्जीले भरिएको मञ्च हो होइन? अब तपाईँलाई मैले प्रश्न सोध्नुभन्दा अगाडि सुजन दाहालजी, तपाईँ 10,000मा त पुगिसक्नु भएको छ। तपाईँलाई नियम त यसको कन्ठै नै होला। म तपाईँलाई अहिले पनि भनिदिन चाहन्छु, 10,000 भनेको तपाईँ असाध्यै सुरक्षित खुड्किलामा हुनुहुन्छ। यहाँबाट तपाईँले अब कमसेकम 10,000 त लानै हुन्छ। मैले तपाईँलाई पछिल्लोचोटि चेक पनि दिएको थिएँ क्यारे, चेक यहाँमा सुरक्षित राखेको पनि छु। यो तपाईँकै चेक हो, तर मलाई पूर्ण विश्वास छ तपाईँ 10,000 भन्दा बढी रकम नै यहाँबाट लिएर जानुहुनेछ। 15औं प्रश्नको जवाफ दिनुभयो भने तपाईँले 1 करोड पाउनुहुनेछ। तपाईँ केवल 10 प्रश्नको दूरीमा हुनुहुन्छ 1 करोडबाट। अनि 10औं प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 3,20,000 चाहिँ यहाँले प्राप्त गर्नुहुन्छ होइन? तपाईँको 3टा लाइफलाइन पनि एकदम सुरक्षित रहेछ। हजुर, युर सो लकी। 10,000 प्राप्त गर्नु भइसक्यो, लाइफलाइन सुरक्षित छ भनेपछि त अगाडि बढ्नबाट तपाईँलाई क्लियर हुन्छ होइन? है त? आई विश यू अल द बेस्ट। थ्याङ्क यू सर। को बन्छ करोडपतिको यो मञ्चमा तपाईँको प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। तलका मध्ये कुन बाजा पञ्चे बाजा अन्तर्गत पर्दैन? तपाईँका अप्सन्स: ए बिनायो, बी दमाहा, सी झ्याली, डी ट्याम्को। तलको मध्ये कुन बाजा पञ्चे बाजा अन्तर्गत पर्दैन? बिनायो, दमाहा, झ्याली, ट्याम्को। नाम सुन्नुभएको थियो यी बाजाका? एकदम सर, मैले पढेको नि हो। पञ्चे बाजा अन्तर्गत यी 4वटा मध्ये एउटा पर्दैनन्। कुन चाहिँ नि पर्दैनन् होला? 20,000 को प्रश्न छ। 3टा लाइफलाइन सुरक्षित छ। 50-50 ऑडियन्स पोल, फोन अ फ्रेन्ड। यो मलाई बिनायो जस्तो लागिरहेछ। जस्तो लागिरहेछ कि कन्फिडेन्ट हुनुहुन्छ? होइन, यिनीहरू त दमाट अन्योलतामा परेको बेलामा, दुविधामा परेको बेलामा लाइफलाइन त्यसैको लागि राखिएको छ। 50-50 ऑडियन्स पोल, फोन अ फ्रेन्ड, 3टै तपाईँको सुरक्षित छ। लाइफलाइन हुँदा तपाईँले गेम त छोड्नुहुन्न। बिनायो सर, लक गरिदिनु। तपाईँले बिनायो भन्नु? हजुर। लाइफलाइनलाई छुन चाहनुहुन्न, बचाउन चाहनुहुन्छ? बिनायो स्योर? यस सर। फिक्स गरिदिउँ? फिक्स गर्नुहोस्। एकचोटि फिक्स गरेपछि त फेरि हुँदैन। म आफ्नो पनि सुन्दिनँ भने जस्तो होइन? हजुर। त्यसपछि त कुनै पनि चान्स हुँदैन। फिक्स गरिदिउँ? गरिदिनु सर। ए हजुर, बिनायो। सुजन दाहालजीले अप्सन ए बिनायो भन्नुभएको छ। कृपया यसलाई फिक्स गरिदिनुहोस्। बिनायो किन? पञ्चबाजाको नामहरू के छ तपाईँलाई थाहा छ? दमाहा, ट्याम्को, नरसिंह र झ्याली भनी चाहिँ यहाँ छ 4। एउटा चाहिँ म कन्फ्युज थिएँ। दमाहा, ट्याम्को, नरसिंह र झ्याली। दमाहा, ट्याम्को, नरसिंह र झ्याली। एउटा चाहिँ म कन्फ्युजिङ थिएँ, यहाँ त्यो छैन। अब त्यही भएर बिनायो। बाफ्रे, एक्सप्लेनेसन त खतरा छ त। अब हेरौँ है त, यो सही छ या गलत।
सुजन दालजी यो सही छ लाउनुहोस् यत्रो ठुलो एक्सप्लेनेसन तपाईँले दिनुभएको छ यसलाई त्यत्तिकै चाहिँ खेर जान त दिनु भएन होइन फेरि बाजाको कुरा छ बाजाको कुरामा केही न केही रमाइलो त गर्नै पर्छ बस्नुहोस् गुड भेरी गुड म त एकदमै इम्प्रेस्ड भएँ है म इम्प्रेस्ड भएँ ल पञ्चबाजा इन्क्लुड 5 इन्स्ट्रुमेन्ट्स 5 वटा हुन्छ होइन अर्को दोलाकी र सेहनाई भन्ने पनि हुन्छ नि होइन सेहनाई तपाईँलाई थाहा छ एउटा रोचक कुरा म एकचोटि होइन धेरैचोटि गएँ तर एकचोटि बेलायत जाँदाखेरि हजुर त्यहाँ नेपाली समुदायले गुल्मीबाट एउटा चाहिँ नि ग्रुप हुनुहुन्छ त्यहाँ हजुर र म त्यहाँ जाँदाखेरि त्यो ग्रुप मध्येमा चाहिँ नि उहाँहरूले पञ्चेबाजा बजाउने एउटा टिम राख्नु भएको छ अनि त्यो पञ्चेबाजा बजाएर मलाई उहाँहरूले बेलायतको एउटा कार्यक्रममा स्वागत गर्नुभयो जुन चाहिँ नि मेरो मन मस्तिष्कमा सधैँभरि रहिरहन्छ असाध्यै स्मरणीय छ त्यो त्यस कारण पञ्चेबाजा बेलायतमा पनि सुन्यो नेपालमा त अब कति सुन्यो होइन एउटा बिहा त भइ पनि सक्यो मेरो बल्ल तल्ल एउटा बिहा भएको छ त्यसमा पनि अलिअलि सुनेको थिएँ भर्खरै एउटा बिहा भएको छ पढ्नुहोस् यो त सुरुवात हो कलिलो उमेरमा भर्खर 18 उमेरमा भर्खर एउटा बिहा भयो त्यो बेलामा अलिअलि सुन्न पाएको थिएँ अब सुजनजी तपाईँको अनुहारमा त मुस्कान बढ्दो छ नि 20,000 तपाईँको भइसक्यो हजुर 7औं प्रश्न 40,000 को लागि तयार हुनुहुन्छ यस सर ध्यान दिएर सुन्नुहोस् विश्वको सबैभन्दा पुरानो टेनिस टुर्नामेन्ट कुन हो तपाईँको अप्सन ए अस्ट्रेलियन ओपन बी विम्बल्डन सी फ्रेन्च ओपन डी US Open. Which is the oldest tennis tournament in the world? A. Australian Open, B. Wimbledon, C. French Open, D. US Open. यो मैले पढेको एकदम डेटहरु पनि याद गरेको तर अहिले चाहिँ बिर्से भरपुर आफैमा भरपुर छलफल गर्नुस् केही न केही निस्किहाल्छ कि मैले भने जस्तो छलफल गर्न कुनै पाबन्दी छैन चिच्चाइ छलफल गर्नुस् कराई छलफल गर्नुस् मनमा नै छलफल गर्नुस् तपाईँ लक्की पनि हुनुहुन्छ तपाईँको 3टा लाइफलाइन त सुरक्षित छ तपाईँलाई त ढुक्कै छ विश्वको सबैभन्दा पुरानो टेनिस टुर्नामेन्ट कुन हो सबैभन्दा पुरानो टेनिस टुर्नामेन्ट ए अस्ट्रेलियन ओपन बी विम्बल्डन सी फ्रेन्च ओपन डी US ओपन दिमाग लगाउनुहोस् सुजन दाल दिमाग लगाउनुहोस् टेनिस कतिको हेर्नुहुन्छ टेनिस त म हेर्दिनँ सर हेर्नु भएको छैन तपाईँको फेभरेट स्पोर्ट्स के नि भलिबल हजुर ए फुटबलहरू कतिको हेर्नुहुन्छ फुटबल पनि हेर्छु वर्ल्ड कप ए तपाईँको उस्तै रहेछ म पनि वर्ल्ड कप टाका मात्रै अलिअलि तात्तिन्छु त्योभन्दा अगाडि चाहिँ नि खासै त्यति छैन वर्ल्ड कपमा पनि म अझ त्यो भनिन्छ नि त्यो क्वार्टर फाइनलमा पुगेपछि बल्ल तातेर आउँछु कुन टिम सपोर्ट गर्नुहुन्छ मैले टिम सपोर्ट मात्रै गर्ने होइन म त्यस्तो डाइहार्ड सपोर्टर चाहिने कसैको पनि हुँदिनँ तर हरेक वर्ल्ड कपमा मैले क्वार्टर फाइनलमा पुगेपछि एउटा टिम प्रेडिक्ट गर्दैछु योचोटि पनि मैले क्वार्टर फाइनलमा पुगेपछि फ्रान्सलाई प्रेडिक्ट गरेको थिएँ है 1998 मा पनि फ्रान्सले जितेको थियो मैले चाहिँ फ्रान्सलाई प्रेडिक्ट गरेँ जबकि फ्रान्स अन्डरडग नै थियो कसैले अपेक्षा राखेको थिएन त्यसकारण म कुनै पनि टिमलाई त्यस्तो डाई हार्ड ब्याकिङ चाहिँ गर्दिनँ अब नेपालले खेलेको छैन अरूलाई के गर्ने होइन तर क्वार्टर फाइनलमा पुगेपछि साथीहरूलाई है अब यसले चाहिँ जित्छ भनिदिन्छु 10 मा 9 पटक चाहिँ जितेको छ लकी होइन यस सर तर अफसोस त्यसमा करोडको इनाम चाहिँ नि थिएन ल सुजनजी अब तपाईँले मलाई भन्नुपर्ने भयो विश्वको सबैभन्दा पुरानो टेनिस टुर्नामेन्ट कुन हो अस्ट्रेलियन ओपन विम्बल्डन फ्रेन्च ओपन US ओपन 3टै लाइफलाइन तपाईँको सुरक्षित छ सही दिनुभयो भने 40,000 गलत भन्नुभयो भने 10,000 मा झर्नुहुन्छ Which is the oldest tennis tournament in the world? A. Australian Open, B. Wimbledon, C. French Open, D. US Open. यो लाइफलाइन नि
लाइफलाइन युज गर्नुहुन्छ? हजुर। कुन लाइफलाइन युज गर्नुहुन्छ सुजन दालजी? अडियन्स पोल। अडियन्स पोल, ओके। अडियन्स पोल, अडियन्स तयार हुनुहुन्छ? ग्रेट। अडियन्स, सुजन दालजीले तपाईँको सहयोग माग्नु भएको छ। आफ्नो बुद्धि विवेकले भ्याएछ भने कृपया उहाँलाई सहयोग गर्नुहोस्। यो स्पोर्ट्स रिलेटेड क्वेसन छ। मलाई आशा छ यहाँहरूलाई स्पोर्ट्सको केही न केही ज्ञान होला। प्रश्न यस प्रकारको छ, म यहाँहरूको सुविधाको लागि फेरि एकचोटि दोहोऱ्याइदिन्छु। प्रश्न, विश्वको सबैभन्दा पुरानो टेनिस टुर्नामेन्ट कुन हो? अप्सन्स ए अस्ट्रेलियन ओपन, बी विम्बल्डन, सी फ्रेन्च ओपन, डी युएस ओपन। यो 4 अप्सन्स मध्ये सही अप्सन्स यहाँहरूले छानेर सुजन दालजीलाई यो सङ्कटबाट पार गरिदिनु पर्ने हुनेछ। तपाईँको समय सुरु हुन्छ अब। अडियन्सले आफ्नो मनसाय व्यक्त गरिसक्नु भएको छ। अप्सन ए 10% सहमत हुनुहुन्छ। अत्याधिक दर्शकहरू 86%, 86%ले अप्सन बी विम्बल्डन छान्नु भएको छ। 0%ले सी छान्नु भएको छ फ्रेन्च ओपन र 4%ले डी युएस ओपन। अडियन्स हो बी विम्बल्डन। अडियन्ससँग जानुहुन्छ? हजुर। अडियन्सले जता जता लग्यो होइन सर, यो मैले पढेको पनि हो होइन, मलाई कन्फ्युजन लागिरहेको थियो त्यही भएर। होइन, तपाईँको कन्फ्युजनमा चाहिँ नि उहाँहरूले कन्फिडेन्ट थपिदिनु भयो। हजुर। हो? हजुर। र तपाईँ अप्सन बीमा जान चाहनुहुन्छ? हजुर। हुन त अर्को लाइफलाइन पनि बाँकी छ। होइन हो? एउटा लाइफलाइनले पुग्यो, समाधान भयो, सङ्कट पार हुन्छ? यस सर। कृपया अप्सन बी, अडियन्सले अप्सन बी को छनौट गर्नुभएको छ। सुजन दाहालले अडियन्सप्रति 100% भरोसा गरेर अप्सन बी छान्नु भएको छ। कृपया अप्सन बी फिक्स गरिदिनुहोस्। फ्रेन्च ओपन यो अस्ट्रेलिया ओपन 1905 मा भएको हो। 1905 हजुर। अनि युएस ओपन पनि 81 हो कि कतिमा। अनि यो विम्बल्डन चाहिँ मलाई पुरानो जस्तो लागिरहेको छ। एकचोटि क्वेसन पनि आएको थियो हामीले, मैले पढ्दाखेरि। युएस ओपन कुन इयरमा? त्यो मलाई 81 हो कि के हो जस्तो लागिरहेको। 1981 1981 हो कि 1981 भनेको अस्ति भर्खरको होइन, 1888 हो कि 1881 मा। 1881 हजुर। त्यो दुईटा अस्ट्रेलियन तपाईँले 1905 भन्नु। हजुर हजुर। अनि फ्रेन्च ओपन यसको बारेमा जानकारी भएन, यो होइन जस्तो लागिरहेको मलाई। ए, अनि विम्बल्डन कहिले स्टार्ट भयो तपाईँलाई थाहा छ कि? एकचोटि मैले इक्जाम दिँदाखेरि पनि क्लासमा यो क्वेसन आएको थियो हामीलाई। अनि यसो सम्झा मेमोराइज गर्दाखेरि त्यो विम्बल्डन हो कि जस्तो लाग्यो मलाई। त्यही त, विम्बल्डन कुन इयरमा त्यो चाहिँ थाहा प्रारम्भ भएको थियो? थाहा भएन। तर तपाईँलाई युएस ओपन चाहिँ तपाईँले अनुमान एउटा लगाउनु भयो रफली, अब त्यो सही छ छैन थाहा भएन। 1881 भन्नुभयो र अस्ट्रेलियन ओपन 1905 भन्नुभयो है त। अनि विम्बल्डन कहिले सुरु भयो थाहा छैन, थाहा भएन। तर योभन्दा पुरानो भन्ने तपाईँलाई अहिले विश्वास छ? अब जाउँ हामी हेरौँ यो सही हो कि गलत। अब हेरौँ यो सही हो या गलत। सुजन दाहालजी, म यहाँ तपाईँले विम्बल्डन भनेर सिङ्गल खुसी मात्रै भइरहेको छैन, म यहाँ ट्रिपल खुसी भइरहेको छु। ट्रिपल किन भन्नुहोस् न? ट्रिपल युएस ओपन तपाईँले 1881 भन्नुभयो, त्यो पनि सही हो। अस्ट्रेलियन ओपन तपाईँले 1905 भन्नुभयो, त्यो पनि सही हो होइन? भनेपछि त एक हिसाबले तपाईँले ह्याट्रिक गर्नुभयो। तर विम्बल्डन कहिले स्टार्ट भएको चाहिँ थाहा रहन्छ तपाईँलाई, थाहा भएन। एनिवे, सुजन दाहालजी एकचोटि अडियन्सलाई कृपया धन्यवाद तपाईँलाई। परमात्मा हुनुहुन्छ उहाँ होइन? हजुर। बच्चा तिम्रो समस्या के हो हामीलाई भन भनेर बस्नुभयो। बच्चाले समस्या भनेपछि हामी तिमीलाई पार लगाइदिन्छौँ भनेर पार लगाइदिनु भयो होइन? हजुर। तर यस्तो अमूल्य भोट चाहिँ नि फेरि एउटा खेलमा एकचोटि मात्रै आउँछ। अब तपाईँको अप्सन 50-50 र फोन अ फ्रेन्ड बाँकी छ। सुजन दाहालजी खुड्कीलाई त टेक्दै माथि माथि जाँदै हुनुहुन्छ नि। 8औं प्रश्न 80,000 को लागि तपाईँको लागि यस प्रकारको छ, ध्यान दिएर सुन्नु होला।
सार्क चार्टरमा कतिवटा धाराहरू छन्? तपाईका अप्सन्स मध्ये ए 1, बी 7, सी 10, डी 17. How many articles are there in the SARC charter? C10. You say C10? Yes, sir. साथै कन्फिडेन्ट का साथ भन्नुभयो तपाईले C10. Yes, sir. यसमा कुनै दुविधा छैन? No, sir. फिक्स गरिदिउँ? Yes, sir. सोच्नुहोस्. ठिक छ सर, C10. हतारिनु त भएको छैन? हैन, मलाई पक्का हो? थाहा छ. थाहा छ तपाईलाई? थाहा छ. ओके. उहाँले C10 भन्नुभयो, कृपया C10 लाई फिक्स गरिदिनुस्. तर यसको उत्तर दिनुभन्दा अगाडि एउटा सानो ब्रेकमा जाउँ है त. सानो ब्रेक र ब्रेकमा जानुभन्दा अगाडि श्री स्टिल्सको घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ. प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कुन जिल्लामा पर्दछ? र अप्सन छन् मुस्ताङ, पर्वत, मनाङ, बागलुङ. एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा. भारतका दर्शकहरूले 53010 मा. एनटिसी युजर्सले कल गर्नुहोस् 1666721, 1666722 or 1666723 or 1666724. आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपैयाँ. एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र. अब हामी सानो ब्रेकमा जाँदैछौँ. यो सानो विश्राम पश्चात यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु म यो को बन्छ करोडपतिको मञ्चमा. सुजन दाहालजी. अहिले त यो मञ्च भरपूर एनर्जाइज भएको छ. तपाईको पर्फर्मेन्स हेरेर तपाईँ एक खुड्किला पछि अर्को खुड्किला माथि माथि टेक्दै जाँदै हुनुहुन्छ. तपाईले 40,000 रुपैयाँ जितिसक्नु भएको छ. 80,000 को प्रश्नमा लाई तपाईँले सामना गर्नुभयो र तपाईले सार्क चार्टरमा कतिवटा धाराहरू छन् भन्दा तपाईले अप्सन सी 10 छान्नुभयो. अब हेरौँ यो अप्सन सी 10 सही हो या गलत. एब्सोल्युटली करेक्ट. यसको 10 वटा धारा पनि मैले याद गरेको थिएँ के सर. सार्कको? हजुर. भन्नुस् त. त्यो अलि कन्फ्युज छु. सबै धाराहरू के भनेर याद गर्नु? याद गरेको थिएँ 10 वटा. अहिले चाहिँ अलि त्यति आउँदैन. ल सुजन दाहालजी बधाई छ तपाईँलाई. 80,000 रुपैयाँ जित्नुभयो. तपाईँको भाइलाई सोधिहाल्नु न त. के छ भाइ हालचाल? ठिक छ सर. दाइले त गर्नु गर्यो नि. हजुर सर. अब त केवल हेर्नुहोस् तपाईँको आधा दूरी त उहाँले पार गरिसक्नुभयो. अब केवल जम्मा 7 वटा प्रश्नको दूरी छ. अर्को 7 वटा प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड रुपैयाँ तपाईँको. र तपाईँले 1 करोड रुपैयाँ प्राप्त गर्नुभयो भने तपाईँको भाइभन्दा 2 गुणा खुसी म हुन्छु. बुझ्नुभयो? जति खुसी तपाईँको भाइ हुन्छ नि सम्झिनुहोस् त्यसको 2 गुणा खुसी म हुन्छु. ल सुजन दाहालजी 9 प्रश्न 1,60,000 रुपैयाँको लागि. कृपया ध्यान दिएर सुन्नुहोस्. वाशिंगटन स्थित व्हाइट हाउस को डिजाइन कसले गरेका हुन्? तपाईका अप्सन्सहरू ए रेन्जो पियानो, बी जेम्स होबन, सी फेरिबोर्स
Shaba, D. Santiago Calatrava. Who designed the White House located in Washington, D.C.? A. Renzo Piano, B. James Hoban, C. Fariborz Shaba, D. Santiago Calatrava. White House, Washington, D.C., America को राष्ट्रपति को निवास कसले डिजाइन गरेका हो त्यसका डिजाइनरको नाम मलाई दिनुस् र प्राप्त गर्नुस् 1,60,000 रुपैयाँ। लाइफलाइन त छ 50-50 फोन अ फ्रेन्ड वर्षौंदेखि अमेरिकाका राष्ट्रपतिहरू व्हाइट हाउसमा बस्दै आइरहेका छन्। अहिले पछिल्लो को बसिरहेछ तपाईलाई थाहा छ? डोनाल्ड ट्रम्प। डोनाल्ड ट्रम्पको चाहिँ नि औपचारिक निवास भएको छ अहिले। योभन्दा पहिले बाराक ओबामा। अब यो व्हाइट हाउस कसले डिजाइन गरेका हुन् मलाई भनिदिनुहोस्। यी नामहरू सुन्नु भएको छ? मैले यो कुनै पनि नाम केही पनि जानकारी छैन। केही पनि जानकारी नभएपछि लाइफलाइन त तपाईँको छँदैछ। दुईटा लाइफलाइन सुरक्षित छन्। सही उत्तर दिनुभयो भने 1,60,000 पाउनुहुन्छ। गलत उत्तर दिनुभयो भने 10,000 मा झर्नुहुन्छ। 50-50 फोन अ फ्रेन्ड सुरक्षित छ। फोन अ फ्रेन्ड युज गर्नुहुन्छ? फोन अ फ्रेन्ड गुड वाइज डिसिजन भन्छ नि हैन? बुद्धिमानी निर्णय हो। किनकि आफू सङ्कटमा परेको बेलामा दुविधामा परेको बेलामा कसलाई म फोन लगाऊँ? रोशन कुमार मिश्र। रोशन कुमार मिश्र उहाँ जनकपुरमा बस्नुहुन्छ? अहिले चाहिँ यतै बस्नुहुन्छ, घर चाहिँ जनकपुर। अहिले यतै बस्नुहुन्छ, घर जनकपुर। कृपया रोशन कुमार मिश्रलाई फोन लगाइदिनुहोस्। Connect through Nexon, Nepal's safest card. साथी नातेदार अहिले हामी ब्याचलर सँगै पढ्ने साथी। म चाहिँ सुब्बा एकचोटि ट्राई गर्यो। एकैचोटिमा परास्त पनि नाम निकाल्यो, सुब्बा पनि नाम निकाल्यो एकैचोटिमा। तपाईको ट्रेनिङ बाँकी छ क्यारे? हजुर, होइन इन्टरभ्यू बाँकी छ। इन्टरभ्यू बाँकी छ। अनि त्यसपछि तपाईको हजुर ट्रेनिङ प्रवेश हुन्छ। हेलो रोशन जी। हेलो रोशन कुमार मिश्र जी बोल्दै हुनुहुन्छ? हेलो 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 हजुर रोशन जी मलाई सुनिरहनु भएको छ? ए सुनिरहेको छु। नमस्कार। नमस्कार। म त आफ्नो नाम भनौँ भने तपाईँले नै भनिदिनु भयो। ल खुसी लाग्यो हजुरसँग कुरा गरेर। म तपाईँको एकदम ठुलो फ्यान हजुर। ए ल धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई। रोशन कुमारजी हजुर अब अहिले मैले तपाईँलाई किन फोन गरेको तपाईँलाई थाहा भइसक्यो होला। तपाईँको साथी सुजन दाहालजी 9औं प्रश्नमा आएर अड्किनु भएको छ। यदि यो प्रश्नको उहाँले सही जवाफ दिनुभयो भने 1,60,000 रुपैयाँ प्राप्त गर्नुहुन्छ। अब तपाईँले उहाँलाई मद्दत गरिदिनु पर्यो। उहाँले तपाईँको सहयोग माग्दै हुनुहुन्छ। तपाईँलाई केवल 30 सेकेन्ड छ। उहाँले प्रश्न गर्नुहुन्छ र तपाईँले उत्तर दिइसक्नु पर्नेछ। रेडी हुनुहुन्छ? तपाईँको समय सुरु हुन्छ अब। रोशन, who designed the White House located in Washington? Who designed the White House located in Washington? Renzo Who designed the White House located in Washington? Renzo Piano, James Avon, Fariborz Shaba, Santiago Calatrava. Hello. Wood. Hello. नामहरू अलिकति कम्प्लिकेटेड छ हैन? यहाँ धेरै ल्याटिन नामहरू पनि छ। सेन्टियागो कलात्रावा,
फेरी बोर्ड साबा, रेन्जो पियानो, जेम्स होबन त होइन होला। 30 सेकेन्डमा उहाँले पनि भ्याउनु भएन, अलिकति कन्फ्युज हुनुभयो। हुन त तपाईँको अर्को एउटा लाइफ लाइन सुरक्षित छ, 50-50 युज गरौँ। यो खुड्किला तपाईँले पार गर्नुभयो भने अर्को सुरक्षित खुड्किलामा पुग्नुहुन्छ। त्यो असाध्यै लोभ लाग्दो पनि छ, किनकि त्यसपछि गल्ती गरे पनि 3,20,000 त तपाईँको हुन्छ। अहिले तपाईँले गल्ती गर्नुभयो भने फेरि 10,000मा गर्नुहुन्छ। गेम क्विट गर्नुभयो भने 80,000 तपाईँले प्राप्त गर्नुहुन्छ। 50-50 बाँकी छ। हजुर 50-50 युज गर्नु, 50-50 प्रयोग गर्नुहुन्छ। सुजन दाहालजीले 50-50 को अनुरोध गर्नुभएको छ। दुईटा गलत उत्तरहरू हटाइदिनुहोस्। ए र डी नै गयो नि। ए र डी यसरी गयो कि अहिले त म ए र डी को नाम पनि भन्न सक्दिनँ। अब तपाईँलाई बाँकी छ जेम्स होबन र फेरी बोर्ड साबा। कलात्रावा त कालान्तरमा गए। तपाईँ एउटा सेन्सेबल मान्छे हुनुहुन्छ, सेन्सेबल नवयुवक हुनुहुन्छ, अवश्य पनि केही अध्ययन पनि गर्नुभएको छ। यस्तो बेलामा कहिले कहिले इन्टेलिजेन्ट गेस पनि प्रयोग गर्न सक्नुहुन्छ यदि तपाईँले रिस्क लिन चाहनुहुन्छ भने। केही कमन सेन्स पनि प्रयोग गर्न सक्नुहुन्छ। तर म तपाईँलाई यो पनि याद दिलाइदिउँ कि यदि यो उत्तर गलत भयो भने तपाईँ 10,000 रुपियाँमा झर्नुहुन्छ। क्विट गर्नुभयो भने 80,000 लिएर जानुहुन्छ। कदाचित तपाईँलाई चिट्ठा पर्यो भने 1,60,000 को चिट्ठा पर्छ। सुजन दाहालजी फौजी मनोस्थितिको मान्छे हुनुहुन्छ। फौजी जीवनमा तपाईँले धेरै निर्णयहरू लिनुपर्नेछ, कठोर निर्णय पनि लिनुपर्नेछ। एउटा निर्णय यहाँले अहिले पनि लिनु पर्यो। हुन त जीवनमा भनिन्छ नि, नो रिस्क नो गेन, नो पेन नो गेन, होइन? तर त्यही पनि 80,000 राम्रै रकम हो। यदि गलत भयो भने त फेरि 10,000मा झरिन्छ। रिस्क लिएर तपाईँले सही उत्तर दिनुभयो, अँध्यारोमा ठिक ठाउँमा तीर लाग्यो भने 1,60,000 आयो। निशाना चुक्यो भने फेरि 10,000मा झऱ्यो। लाइफ लाइन बाँकी छैन। सी जस्तो लाग्यो। अब यसो हेर्दाखेरि के भन्नु, तपाईँको एउटा अप्सन त एकदम सुरक्षित छ। कुनै पनि बेला तपाईँले गेम छोड्न सक्नुहुन्छ 80,000 लिएर। तर सोच्नुहोस्, अन्तिम निर्णय तपाईँको हो। कहिले कहिले इन्टेलिजेन्ट गेस काम गर्छ, कमन सेन्स। यसको ठन्डा दिमागमा सोच्नुहोस्, 4 अप्सन्स मध्ये कस्ता कस्ता नाम गए, कस्ता कस्ता नाम छन्। बी जेम्स होबन। रिस्क लिनुहुन्छ, साहसी मान्छे हुनुहुन्छ यार। गलत भयो भने त 10,000मा भयो होइन? साहसी हुनुहुन्छ। फौजी पारा त तपाईँले यहीँ देखाइदिनु भयो को बन्छ करोडपतिमा। बी जेम्स होबन। हजुर सर। फिक्स गरिदेऊ? गरिदिनु सर। जे पर्ला पर्ला।
सुजन दाहालजीले बी जेम्स होबन फिक्स गरिदिउँ भन्नुभएको छ। कृपया उहाँको निर्णयलाई हामी स्वीकार गरौँ, फिक्स गरिदिनुहोस्। सुजनजी, तपाईँलाई अझ म आँखा चिम्लिने समय दिन्छु। एउटा सानो ब्रेकमा जाउँ है, एउटा सानो ब्रेक लिउँ। त्यो सानो ब्रेकपछि म यहाँहरूलाई पुनः को बन्छ करोडपतिको यो मञ्चमा स्वागत गर्न चाहन्छु। सुजन दाहालसँग म खेल्दैछु। असाध्यै क्रुसल पोइन्टमा हामी आइपुगेका छौँ। सुजन दाहालजी, तपाईँको मात्रै होइन, मेरै मुटु टुटुक गऱ्यो यार चाहिँ, किनकि तपाईँले आफ्नो फौजी चरित्र त देखाइदिनु भयो, तर तपाईँको सामनेको व्यक्तिलाई के भइरहेछ तपाईँलाई थाहा पनि छैन। रिस्क मोल्नु भयो तपाईँले। मिनिमम 70,000 को त तपाईँले ग्याम्बलिङ गर्दै हुनुहुन्छ। एक चुटकीमा तपाईँ 80,000बाट 10,000मा झर्नुहुन्छ यदि यो गलत हो भने। तर यदि यो सही हो, तपाईँलाई चिट्ठा पर्यो भने 1,60,000मा झर्नुहुन्छ। तपाईँलाई आफूलाई के लागिरहेछ? मनमा त्यो रङ होला भन्ने लागेको छैन। अब हेरौँ। लागेको छैन? लागेको छ। त्यसैले त तपाईँले यो छान्नु भयो। हजुर, तर एकदमै जानेर छानेको होइन। जानेर छाने यसो गेस। अब वासिङटन हेभन, अब जस्तै मान्छेले आफूले बनाएकै ठाउँबाट नाम राख्छ नि त, त्यस्तैबाट गेस गरेको। अब हेरौँ। ए कुनै अब के इक्जाम्पल अब त्यो आएन, कुनै कसैले केही बनाएको रेक्टर स्केल भन्ने छ नि। अब रेक्टर स्केल भन्दाखेरि त्यो रेक्टर स्केलको मान्छेको नामै एउटा रेक्टरै छ, त्यस्तैबाट रेक्टर स्केल नाम राखेको नि त। त्यस्तै गेस गरेको। अब हेरौँ के हुनसक्छ। अझ यो होबनको सट्टा हफ्टन भएको भए त सिधै त्यहीँ जानुहुन्छ। वासिङटन हफ्टन होइन। कमन सेन्स भने यसरी लगाउने थियो भने कहिले कहिले आफू कन्फ्युजनमा थाहा नभएको बेलामा इन्टेलिजेन्ट गेस, कमन सेन्स भने नै यस्तै किसिमको अनुमान लगाउने हो। तपाईँले आफ्नो पाराले अनुमान लगाउनु भयो। गलत भयो भने त अब हामी दुईजना बसेर मजाले अँगालो मारौँला। सही हुनुभयो भने त के गर्नुहुन्छ सुजन दाहाल? के प्रमिस त गर्नु पर्यो। तपाईँ गलत पनि हुन सक्नुहुन्छ, सही पनि सक्नुहुन्छ। सही हुनुभयो भने के गर्नुहुन्छ? सोयो भने एकचोटि नाच्नुहुन्छ? आफैले गाएर? आफैले गाएर त होइन, म्युजिक बजाएर। म्युजिक बजाएर? बाफरे, अब त्यो नाच हेर्ने लोभले पनि हामी सबै प्रार्थना गरौँ कि उहाँ सही होस् है। गलत भयो भने त फेरि खालि धपधपाउने बाहेक अरू केही छैन। अब ढिलो नगरौँ सुजन दाहालजी, हँसी मजाक भयो। अब हामी क्रुसल पोइन्टमा आइरहेका छौँ। अब हेरौँ यो अप्सन बी जेम्स होबन सही हो या गलत? तर अँगालो भने त सुखमा पनि गरिन्छ, दुःखमा पनि गरिन्छ होइन। अब यो सुखको अँगालो गरौँ नि त। बाप रे बाप, ग्रेट। अब नाच खै, गीत गाउँ। ल सुजनजीको लागि एउटा कुनै बाजा बजाइदिउँ यार। नाच त हेर्नै पर्यो। खाउ साटौँ नि त। मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमा मनको कुरा भन्न सिकाइदेऊ न। मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा भन्न सिकाइदेऊ न। ABCD 1 2 3 4 भन्न सिकाइदेऊ न, ABCD 1 2 3 4 भन्न सिकाइदेऊ न। I love
वाउ मजा आयो यार आई लभ यु मै छ नि हामीले बन्द गऱ्यौँ सिर्जना दालजीले भन्दै अब कतिवटा आई लभ यु तर ठिकै छ सुजनजी तपाईँको लभ पनि कम कीमती छैन होइन तपाईँको लभ अत्यन्त महत्त्वपूर्ण छ तपाईँले सही निर्णय लिनुभयो 1,60,000 तपाईँको भयो यो प्रश्नको तपाईँले सही जवाब दिनुभयो भने कमसे कम 3,20,000 लिएर जानुहुन्छ है पानी पिउनुहुन्छ वाइन चाहिँ नमाग्नुहोस् है मसँग छैन पानीको लागि त म हाजिर छँदैछु नि हामी दुवैजना पिउँ पानी यो क्रुसियल मोमेन्ट थियो सुजनजी पानी पिएर भए पनि सेलिब्रेट त गरौँ होइन पानी पिउनुहोस् ल चियर्स गरौँ नि त पहिला म यही बोतलबाट गर्छु है ल तपाईँलाई मात्र होइन मलाई पनि पानीको आवश्यकता थियो होइन हजुर सुजन दालजी चमत्कार गर्नुभयो तपाईँले 1,60,000 जित्नुभयो लिनुभयो अब 10औं प्रश्न यो पनि सुरक्षित खुड्किला छ 3,20,000 को प्रश्न छ सही जवाब दिनुभयो भने कमसे कम 3,20,000 लिएर जानुहुन्छ तर गलत उत्तर दिनुभयो भने सिधै फेरि 10,000 गेम छोड्नुभयो भने 1,60,000 लिएर जानुहुन्छ अब चाहिँ नि असाध्यै ध्यान दिएर खेल्नु है यी कुराहरूलाई मनन गर्नुहोस् उत्तर दिनुभन्दा अगाडि यो सबै सोच्नुहोस् गलत 10,000 मा झर्यो सही 3,20,000 मा पुग्यो है 3,20,000 मा पुगिसकेपछि फेरि 3,20,000 त कमसे कम लिएर जानुहुन्छ सुजन दालजी 10औं प्रश्नको लागि तपाईको प्रश्न यस प्रकारको छ ध्यान दिएर सुन्नु होला कमन सेन्स इज भेरी अनकमन यो भनाइ कसको अप्सन्सहरु ए Alexander Pope, B. Horace Greeley, C. Louis XIV, या D. Margaret Thatcher. Common sense is very uncommon. Whose famous saying is this? A. Alexander Pope, B. Horace Greeley, C. Louis XIV, D. Margaret Thatcher. अघि तपाईले असाध्यै अनकमन कमन सेन्स लगाएर यो खुड्किलामा आउनुभयो संजोगवश त्यस्तै किसिमको चाहिँ प्रश्न छ तपाईलाई Common sense is very uncommon. Whose famous saying is this? Alexander Pope, Horace Greeley, Louis XIV, या Margaret Thatcher. सुन्नु भएको छ यी नामहरू लुइस 14 भन्ने फ्रान्सको लुई XIV फ्रान्सको शासक हुनुहुन्थ्यो अलेक्जेन्डर पोप भनेको एउटा भनाइ मैले पढेको थिएँ तर त्यो याद छैन मार्गरेट थ्याचर भन्ने नाम सुनेको छु मार्गरेट थ्याचर नाम सुन्नु भएको छ कहाँको हुनुहुन्छ उहाँ यो बारे चाहिँ थाहा भएन नाम सुने म Horace Greeley Common sense is very uncommon. Whose famous saying is this? Alexander Pope, Horace Greeley, Louis XIV, या Margaret Thatcher? Louis XIV. Alexander Pope ले भन्नुभयो या Horace Greeley भन्नुभयो लुइस XIV ले भन्नुभयो या Margaret Thatcher Margaret Thatcher भनेपछि आइरन लेडी हो नि आइरन लेडी Margaret Thatcher आइरन लेडी हो उहाँको उपनाम भन्नुभयो तपाईले हजुर आइरन लेडी भनेर चिनिनुहुन्थ्यो Margaret Thatcher तर उहाँ कहाँको तपाईलाई थाहा छैन थाहा भएन सर ए सुजन जी सानो ब्रेकमा जाऊ है एउटा सानो ब्रेक लिऊ
त्यो सानो ब्रेकपछि म यहाँहरूलाई पुनः को भन्छ करोडपतिको यो मञ्चमा स्वागत गर्न चाहन्छु। सुजन दाहालसँग म खेल्दैछु। गलत भयो 10,000, सही भयो 3,20,000, छोडेर जानुभयो 1,60,000, लाइफलाइन छैन। Alexander Pope, Horace Greeley, Louis XIV, या Margaret Thatcher, common sense is very uncommon. कसको भनाइ हो? Quit. क्विटको निर्णय पनि एकदम मजाले लिनुभयो नि त मेरो धक्काका साथ। सोच्नुभयो होइन, कुनै उपाय नै निस्केन। त्यसपछि केही उपाय निस्केन जस्तो लाग्यो होइन। कहिले कहिले एकदमै त्यो मुडे बलले पनि काम गर्दैन होइन। कन्फिडेन्ट हुनु, ओभर कन्फिडेन्ट नहुनु पनि भन्छन् होइन। त्यो तपाईँको अन्तिम निर्णय हो? हजुर सर। 1,60,000मा तपाईँ क्विट गर्न चाहनुहुन्छ? हजुर। स्योर। म तपाईँको निर्णयको कदर गर्छु। म तपाईँलाई 1,60,000को चेक दिन्छु। यो चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सुजन दाहालजी, बधाई छ तपाईँलाई 1,60,000 रुपियाँ जित्नुभयो। यो पनि सानो रकम होइन होइन। त्यो पनि तपाईँले केही मेहनतका साथ आर्जन गर्नुभयो। मेरो लागि त धेरै ठुलो पहिलो कमाई। तपाईँले एउटा रिस्क पनि मोल्नुभयो। तपाईँ 80,000मा यदि यो गलत भइदिएको भए तपाईँ 10,000मा झर्न सक्नुहुन्थ्यो। तर तपाईँले रिस्क मोलेर 1,60,000 रुपियाँ प्राप्त गर्नुभएको छ। तपाईँलाई बधाई छ। तर जानुभन्दा अगाडि, तपाईँसँग विदा हुनुभन्दा अगाडि, यदि तपाईँले साँच्ची नै, हुन त कमन सेन्स इज भेरी अनकमन भनेको छ, तर त्यो कमन सेन्स तपाईँले अहिले प्रयोग गर्नु परे, लगाउनु परे, कुन चाहिँ नि अप्सन रोज्नुहुन्थ्यो? म एलेक्जेन्डर पोप र के होरेस ग्रिली भन्नेमा एउटा नाम भनिदिनुहोस् त मलाई। छ डी होरेस ग्रिली। होरेस ग्रिले। कमन सेन्स इज भेरी अनकमन, यो भनाइ कसको हो? उहाँले गेस गर्नुभएको छ। बीलाई फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही हुन्थ्यो, तर उडेको 2टा चराभन्दा हातको चरा राम्रो होइन। गलत पनि हुन सक्थ्यो। 1,60,000 पाउनुभयो, तर यो सही हुन्थ्यो। मैले 3टा नाम सुनेको थिएँ, 3टाले भनेको भनाइ होइन। अब त्यो चाहिँ हो जस्तो लाग्यो, नसुनेको त्यही होला जस्तो लाग्यो। तर फौजी मान्छे हुनुहुन्छ, आफ्नो निर्णयप्रति त तपाईँलाई जहिले पनि एउटा गर्व त भइहाल्छ। पछुतो हुँदैन नि आफ्नो निर्णय होइन। बधाई छ, 1,60,000 तपाईँले प्राप्त गर्नुभयो। थ्याङ्क यू फर कमिङ, कङ्ग्रेचुलेसन्स। नाच्नुभयो, गाउनुभयो, उहाँलाई त डबल थपडी चाहियो नि। थ्याङ्क यू सो मच, अल द बेस्ट। सुजन दाहालजीसँग एउटा रोचक गेम हामीले खेल्यौँ। उहाँले 1,60,000 रुपियाँ जितेर जानुभएको छ। 10 जना फ्रेस प्रतियोगीहरू यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई फास्ट पप गर्यो नि त। तर तपाईँहरू चिन्ता नलिनुहोस्, तपाईँहरू सबैजना क्यारी ओभर कन्टेस्टेन्ट्स हुनुहुन्छ। अर्को एपिसोडमा फेरि म यहाँहरूसँग खेल्नेछु। अहिलेको लागि यो को भन्छ करोडपतिको मञ्चबाट बिदा हुन चाहन्छु। शुभरात्रि, नमस्कार, धन्यवाद।
Coca-Cola presents Ko Banta Crorepati. Banking partner समृद्धिको लागि सिभिल ब्याङ्क. घर बसेरै लखपति partner Sri Steel, सिद्ध प्रविधिको शक्ति. Co-sponsors Baltra. Live your home. Enchanter, the fragrance of French romance. Tata Nexon. Level next. supported by डुएटले नजिक ल्याउँछ. Indica Easy by Kevin Care. Education Park. असली सुन्दरता ब्रिज सिमेन्ट देशको ऊर्जा. पावरिङ नेपाल महालक्ष्मी केबल. Food partner KKFC, where the future serves you. Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ. Technology and digital partner Sunby and Bharang Ventures. Communication partner Suru Advertising. Social media partner Neem Nepal. Outreach partner MIC for Youths. Marketed by Radio Link Advertising.